अहिलेको यो क्या यो दृश्य क्यामेरामा कैद नभएको हुनसक्छ। बाटोमा म के भएको छ त्यही अनुसार म भन्दै गइरहेको हुनेछु र तपाईँहरूलाई बाटोमा भिडियोमा हेर्दाखेरि अलमल हुनसक्छ केही कुराको पहिचान गर्न। त्यो कुरालाई म आफ्नो आवाज मार्फत प्रष्ट हुने कोसिस प्रष्ट पार्ने कोसिस गर्नेछु र म अहिले बाँसबारीको गङ्गालाल अस्पताल नजिकबाट घर जानलाई भ्यापासी दीर्घतर्फ मोडिरहेको छु। यही बाटोमा पनि एकदमै गाडीहरूको हल्का चाप रहिरहने भए तापनि अहिले खासै त्यस्तो केही पनि देखिँदैन। रातको 7 बजेर लगभग 15 मिनट भइसकेको छ र गाडीहरूको एकदमै थोरै मात्र चाप देखिरहेको छ। लकडाउनको समय र निषेधाज्ञाको समयमा घरबाट बाहिर अत्यावश्यक काम बाहेक अरू काममा बाहिर ननिस्किनु नै उपयुक्त हुनेछ। त्यही भएर बाटोको चाप बाटोमा मान्छेहरूको चाप पनि कम भएको हुन सकेको छ। तत्त्व यही क्रममा म अहिले थापासी आइपुगेको छु र अनावश्यक काममा तपाईँहरू पनि बाहिर ननिस्किदिनु होला। अहिले म धाबासीको सेल्सबेरीमा आइपुगेको छु र सेल्सबेरीबाट उकालो लागेर देउराली जनताको बाटोतर्फ हुने बाटोतर्फ म लागिरहेको छु। मेरो बाइकको डिम लाइट निम्ने घरि बल्ने गरिरहेको छ र मैले फोकसलाई नै केन्द्रित गरेर लाइट बाल्नु परिरहेको छ। बाटो खाली छ, आनन्द छ, रमणीय हो। अहिलेको यस स्थितिमा हामी घरबाट बाहिर ननिस्केकै उपयुक्त हुनेछ। निस्किहाल्नु पऱ्यो भने एकदमै धेरै सावधानी अप्नाएर मास्क लगाएर कोही कसै मान्छेसँग भेटिए पनि सामाजिक दूरी कायम गरेर बाहिर निस्किनु एकदमै उपयुक्त हुनेछ। सेनिटाइजर साथमा लिएर ह्यान्ड सेनिटाइजर पकेट सेनिटाइजर हातमा लिएर युज गर्दै केही कसैलाई छुन पुगेमा वा केही सामानहरू वस्तुहरू आफूसँग नभएका अरूसँग लिएका वस्तुहरू लिँदाखेरि सेनिटाइजर दिँदा पनि युज गरेर गऱ्यो भने एकदमै सुरक्षित भइनेछ कोरोना भाइरसको सङ्क्रमणबाट। अहिले म यही क्रममा घर आइपुग्न लागेको छु र यहाँ यो ठाउँ यस ठाउँको बाटो चाहिँ एकदमै भयङ्करै छ। आधी बाटो ढलान छ, आधी बाटो बेढलान छ, आधी बाटो चाहिँ ढलान भएर पनि खतम भइसकेको छ। धेरै वर्ष अगाडिको ढलान भएर पनि होला सायद, मान्छे त एक दिन रहँदैन, ढलान के रहला। अब चाहिँ म यसै क्रममा
saat ini. No. Lo? Aku lebih sih YouTube mau tu. Ogi ni aku sih ayi. Ini ganda anak sore. Lo? Kiri garden. Terima kasih. सँगै घर पनि आइपुगेको छु अप्ठ्यारो छ बाइक राख्नु लाइक गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला हाम्रो यो युट्युब च्यानलमा विभिन्न यस्तै प्रकारका भिडियोहरू ल्याउने छु म आगामी दिनहरूमा।